हामीले धितोपत्र बजारलाई एउटा अर्थतन्त्रको ऐनाको रूपमा हेर्छौँ, त्यो हेर्न सक्ने गरी अझै बनाउन कोसिस गर्नुपर्छ। कुराहरूलाई हुन नदिने भन्ने कुराका लागि आवश्यक ऐन आवश्यक, कार्यविधि आवश्यक, प्रविधि आवश्यक, नियमन अनुगमन सबैले आफ्नो ठाउँबाट इमानदार साथ आफ्नो भूमिका निर्वाह गर्ने हो भने हामी यी कुरा रोक्न सक्छौँ। प्रविधिको धेरै खाँचो मैले देखिरहेको छु। यसलाई छोटो तरिकाले, छिटो तरिकाले नियमनकारी संस्थाहरूले हामीले के सहुलियत, के सहजीकरण गर्नुपर्छ हामी गर्न तयार छौँ र छिटो तरिकाले प्रविधिलाई भित्र्याउनुहोस्, मेरो आग्रह छ। त्यसो गरियो भने धेरै कुराहरूलाई हामी समस्याहरूलाई समाधान गर्न सक्छ जस्तो लाग्छ। अघि प्रस्तुत गर्नुभएको यहाँ प्रेजेन्टेसनमा समस्याहरूको बारेमा, आगामी योजनाको बारेमा प्रश्न गरिसक्नुभएको छ र आफ्नो मन्तव्यमा पनि धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँले नियुक्त भएर शपथ लिँदै गर्दा एउटा विश्वासका साथ मैले धितोपत्र बोर्ड र नेप्सेको नेतृत्वलाई पनि स्पष्ट भनाइ मार्फत आवश्यक निर्देशन गरेको थिएँ। प्रयासहरू भइरहेका छन्। अहिले नयाँ नेतृत्व आइसकेपछि सकारात्मक प्रयासहरू मैले देखिरहेको छु। ती प्रयासमा थप तीव्रता दिने र कामलाई छरितो ढङ्गले सम्पन्न गर्न आवश्यक मैले ठानेको छु। एउटा नियमनकारी संस्था हुनुको नाताले स्वायत्तताको जो विषय उठेको छ, नियमनकारी संस्था आफैमा स्वायत्त छन्, त्यो स्वायत्तताको पक्षमा नै अर्थ मन्त्रालय छ। सँगसँगै जवाबदेहिता सहितको स्वायत्तता हुनुपर्दछ। हरेक नियमनकारी संस्थाहरू जवाबदेही पनि हुनु पर्यो। आफ्नो क्षेत्रको जवाबदेही नहुने र स्वायत्तता मात्रै हुने कुरा मिल्दैन। जवाबदेहिता सहितको स्वायत्तताको पक्षमा अर्थ मन्त्रालय छ। म जति पनि नेपाल सरकार अन्तर्गतका धितोपत्र लगायत अन्य वित्तीय क्षेत्रका नियमनकारी संस्थाहरू छन्, सबैलाई जवाबदेहिता सहितको स्वायत्तताको उपभोग गर्न हार्दिक अपिल गर्न चाहन्छु। अब धितोपत्र बोर्डको आजको समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ। त्यो प्रविधिको अभावमा, त्यो विश्वसनीय एउटा प्रविधिको आधारमा, आधुनिक प्रविधिको अभावमा हामीले धितोपत्र बजारलाई एउटा अर्थतन्त्रको ऐनाको रूपमा हेर्छौँ, त्यो हेर्न सक्ने गरी अझै बनाउन कोसिस गर्नुपर्छ। मैले देखेको समस्या अर्थ मन्त्रालयमा आएदेखि सबभन्दा पहिले मैले धितोपत्र बजारलाई सुधार गर्ने कुराबाट प्रारम्भ गरेको हुँ। सचिवजीहरूको व्यापक छलफलपछि समस्याहरू कहाँ छन् भने पहिचान गर्ने प्रयत्न गरियो र पहिचान पनि गरेर त्यसलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने, सुदृढ गर्ने काम पनि गरेको यहाँहरूलाई जानकारी नै छ। त आज प्रविधिको धेरै खाँचो मैले देखिरहेको छु। यसलाई छोटो तरिकाले, छिटो तरिकाले नियमनकारी संस्थाहरूले हामीले के सहुलियत, के सहजीकरण गर्नुपर्छ हामी गर्न तयार छौँ र छिटो तरिकाले प्रविधिलाई भित्र्याउनुहोस्, मेरो आग्रह छ। त्यसो गरियो भने धेरै कुराहरूलाई हामी समस्याहरूलाई समाधान गर्न सक्छ जस्तो लाग्छ। अर्को कुरा छ लगानीकर्ताहरूको हित संरक्षण गर्ने कुरा। लगानीकर्ताहरूको हित संरक्षण गर्नका लागि एकातिर हाम्रो संस्थाको, नियमनकारी संस्थाको क्षमताको अभिवृद्धि गर्नु छ। त्यो
पूर्वाधारको क्षेत्रमा पनि होला, भौतिक पूर्वाधारमा पनि के गर्नुपर्छ तपाईँलाई अगाडि बढ्ने कुरामा हाम्रो साथ सहयोग छ, बढ्नुहोस्। र अन्य क्षमता, प्रविधिको क्षमता, जनशक्तिको क्षमताको पनि त्यत्तिकै विकास गर्नु छ। त्यतातिर पनि यहाँहरूलाई म लाग्नका लागि विशेष अनुरोध गर्न चाहन्छु। र स्वचालित जो कारोबार प्रणालीलाई विश्वसनीय बनाउने कुरा आजको मुख्य कुरा हो। स्वचालित कारोबार प्रणाली र त्यो विश्वसनीय हुनुपर्दछ र सहज रूपमा कारोबारको अवस्था सृजना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेको छु, अनुगमन हामीले गरिराखेका छौँ। यी सबै कुराहरूको समाधान गर्नुपर्दछ। मौद्रिक नीतिमा समावेश भएका केही विषयहरू छन्, केही कुराहरू छन्, त्यसमा केही प्रश्नहरू छन्, गुनासोहरू छन्, त्यसको पनि यथोचित सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसलाई सम्बोधन गरेर पुँजी बजारको विकासमा सहजीकरण गर्नुपर्छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र बजार विकासका लागि उचित समन्वयको पनि त्यत्तिकै खाँचो छ। नियमनकारी संस्थाहरू बीचको समन्वयको अत्यन्त खाँचो छ र त्यतातिर समन्वयात्मक ढङ्गले काम गर्नको लागि सबै नियमनकारी संस्थाहरूलाई पनि म यही मञ्च मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। अब एसएमई प्लेटफर्महरू सञ्चालन गरेर कृषिजन्य कम्पनीहरूलाई यता भित्र्याउने लगायत अहिलेको बजेट प्रस्तुत गर्दै गर्दा धितोपत्र कारोबार सम्बन्धी विषयहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाएको कुरा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। चाहे त्यो हाम्रा श्रमिकहरूलाई प्राथमिक सेयरको आरक्षण गर्ने कुरा होस्, चाहे एनआरएनलाई सेयर कारोबारमा प्रवेश गराउने कुरा होस्, चाहे कम्पनीहरूलाई एउटा निश्चित लगानी भएका कम्पनीहरूलाई धितोपत्र बोर्डमा सहभागी गराउने र हुनुपर्ने एउटा विषय होस्, यी विषयहरूलाई समावेश गरेको कुरा यहाँहरूलाई जानकारी छँदैछ, म त्यसमा धेरै भनिराख्नु पर्दैन। यी कुराहरूलाई कार्यान्वयन हामी गरेर जान्छौँ र कार्यान्वयन गरेर जाने क्रममा हामीले धितोपत्र बजारको, पुँजी बजारको हामीले धेरै सुधार र विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। र मुख्य कुरा अहिले कतिपय समस्याहरू देखिरहेका छन्, कहिलेकाहीँ विभिन्न प्रश्नहरू उठ्छन्, कहिलेकाहीँ विभिन्न कार्यक्रमहरू मैले देखिराखेको छु। पहिलो कुरा धितोपत्र सम्बन्धी, पुँजी बजार सम्बन्धी ज्ञान, जनचेतना, धितोपत्र बजार सम्बन्धी वित्तीय साक्षरता, यसलाई जे शब्दमा भन्दा पनि त्यसको खाँचो छ। त्यो अपर्याप्त भयो। त्यस्ता ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो, त्यसको लागि जनशक्ति परिचालन गर्नु पर्यो, गाउँ गाउँसम्म यो कुरालाई पुर्याउने, त्यहाँ राम्रोसँग बुझाउने हाम्रो कमी भएको छ। त्यो कमी हुनुको कारणले अब अज्ञानतामा यो बजारभित्र प्रवेश गर्ने क्रममै लगानीकर्ताहरूले समस्या भोग्नु परेको कुरालाई हामीले राम्रोसँग आत्मसात गर्न जरुरी छ। त्यसलाई प्राथमिकता दिनुपर्छ। अन्य विषयहरू जस्तो सेटलमेन्ट ग्यारेन्टी स्थापना गर्ने कुराहरूको कुरा मैले भनेको थिएँ, त्यो कहाँ पुगेको छ, त्यसलाई अगाडि बढाएर डेलिभरी औजारहरूको प्रयोग गर्ने, निर्माण गर्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यतातिर पनि मैले अध्यक्षज्यूसित छलफल गरिरहेको र छिटो गर्नको लागि मैले अनुरोध गरिरहेको कुरा छ। वैज्ञानिक तवरले हामीले परिसूचकहरू निर्माण गर्ने कुराहरू आवश्यक छ। परिसूचकहरू निर्माण वैज्ञानिक ढङ्गले गर्दाखेरि पनि कतिपय समस्याहरू समाधान हुन्छन्। मार्केट क्यापको आधारमा लार्जर क्याप इन्डेक्स, मिडियम
क्याप इन्डेक्स, स्मल क्याप इन्डेक्स अरू विकसित गरेर परिसूचकलाई सब व्यवस्थित गर्ने कुराले लगानीकर्ताहरूलाई अझ सहजता उपलब्ध हुन्छ भन्ने मलाई लागिरहेछ। बुक बिल्डिङको कुरा अघि अध्यक्षले राख्नुभएको छ। बुक बिल्डिङ प्रणालीलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आज मार्केटमा धेरै कम्पनीहरूलाई, ठुला साना मिडियम सबै कम्पनीहरूलाई भित्र्याउनका लागि विभिन्न औजारहरू, विभिन्न निर्णयहरू, विभिन्न अभ्यासहरू जरुरी छ। त्यसको लागि अर्थ मन्त्रालयले नीतिगत रूपमा नै बजेट निर्माण गर्ने क्रममै प्राथमिकता दिएको कुरा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु। मार्जिन लेन्डिङ दिनका लागि आवश्यक व्यवस्था गर्न जरुरी छ। त्यसको अभावमा पनि लगानीकर्ताहरूलाई समस्या भइरहेको छ। त्यो कुराको व्यवस्था गरौँ। र सतर्क हुनुपर्ने कुरा के छ भने सर्कुलर जो कारोबार हुने गर्दछ, इनसाइड ट्रेडिङका विषयहरू छन्, पम्पिङ डम्पिङका विषयहरू छन्, यी कुराहरूलाई कसरी न्यून गर्ने, कसरी यी कुराहरूलाई हुन नदिने भन्ने कुराका लागि आवश्यक ऐन, आवश्यक कार्यविधि, आवश्यक प्रविधि, आवश्यक नियमन अनुगमन सबैले आफ्नो ठाउँबाट इमानदार साथ आफ्नो भूमिका निर्वाह गर्ने हो भने हामी यी कुरा रोक्न सक्छौँ। क्रमशः रोकिने दिशातिर गइरहेको पनि मैले देख्छु। र पुँजी बजारको आफ्नो क्यारेक्टर छ। कहिले बढ्ने घट्ने एउटा स्तरसम्म यसको स्वाभाविक प्रक्रिया पनि हो। कहिलेकाहीँ अस्वाभाविक प्रक्रिया पनि देखा पर्दछन्। त्यसमा हामी सचेत हुन जरुरी छ। र आजको जो नेतृत्व छ, मलाई के विश्वास छ भने यी सबै विषयहरू पुँजी बजारका क्षेत्रमा डेरिभेटिभ औजारहरू निर्माण गर्ने लगायत नियमनलाई प्रभावकारी बनाउन, प्रविधि मैत्री बनाउने कुराहरू, उच्च प्रविधि र प्रविधि मार्फत अनुगमन गर्ने कुराहरू सहितको यसको समग्र क्षमता विकास गरी पुँजी बजारको विकास गर्ने अर्थमा आजको नेतृत्वले पहल कदमी लिनेछ, सफल हुनेछ भन्ने मलाई विश्वास छ। त्यस आधारमा यो 30औं वार्षिक उत्सवको अवसरमा म सिङ्गो नीतोपत्र परिवार र सम्बद्ध सबै महानुभावहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। जहाँसम्म अर्थ मन्त्रालयको भूमिका छ, तपाईहरुको स्वायत्तता, तपाईको जवाबदेहितालाई परबाट हेर्ने कुरा हो। हामीले हेरिराखेका छौँ। तपाईहरुको कामहरूलाई अगाडि बढाउनको लागि सहजीकरण गर्ने कुरा हामीले सहजीकरण गरिरहेका छौँ। नियमावली, विनियमावलीहरू, तपाईहरुले ऐन संशोधन लगायतका कुराहरू तपाईहरुले ल्याएको प्रस्तावमा अर्थ मन्त्रालय अत्यन्त सकारात्मक ढङ्गले त्यसलाई सहजीकरण गरेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। जहाँसम्म तपाईहरुले भौतिक पूर्वाधार बनाउने कुरा छ त्यसमा अगाडि बढ्नुस्। प्रक्रियाहरू कहाँ छन् त्यसलाई तपाईहरु पहल कदमी लिनुहोस्। त्यसमा हाम्रो पूर्ण सहयोग रहने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र राष्ट्र बैंक, बीमा समिति र धितोपत्र बोर्डको बीचको अन्तर सम्बन्ध, समन्वयात्मक सहकार्य गर्नका लागि पनि म तिनै संस्थाहरूलाई हार्दिक अपिल गर्न पनि चाहन्छु। र अन्तमा आज पुँजी बजारमा संलग्न हुनुभएका हजारौं व्यक्तिहरू, सयौं कम्पनीहरू हुनुहुन्छ। उहाँहरूको कुराहरूलाई, उहाँहरूका समस्याहरूलाई हामीले हेरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। कसरी यसलाई अझ राम्रो बनाउने, व्यवस्थित बनाउने भन्ने कुरामा हामी पनि चिन्तित छौँ।
सोही सन्दर्भमा अहिले पुँजीबजार क्षेत्रमा देखिएका विविध समस्याहरूलाई समाधान गर्न, सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैङ्कका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति, धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। त्यसले दिएका सुझावहरूको आधारमा तत्त निकायले गर्नुपर्ने कामहरू गर्ने गरी हामीले यो गठन गरेको कुरा पनि, 4 सदस्यीय सुझाव समिति गठन गरेको कुरा पनि म यहाँहरू मार्फत समस्त यस बजारमा जोडिनुभएका सबै महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। हामी निरन्तर लगानीकर्ताको रक्षा गर्ने सन्दर्भमा इमान्दारिताका साथ लागिरहेका छौँ र यी अघि हामीले यहाँ छलफल गरेका, अघि प्रस्तुत भएका विषय, यहाँ अघि राखिएका विषयहरू जे विषयहरू छन् ती विषयहरूलाई हामी सबैले गम्भीरतापूर्वक लिएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा फेरि हातेमालो गरौँ। हामी सबैको क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ समग्रमा। त्यसको लागि आफ्नो ठाउँबाट, आफ्नो कार्य जिम्मेवारीबाट त्यो क्षमता विकासको लागि योजनाबद्ध ढङ्गले लागौँ भन्ने कुरा राख्दै यहाँहरू सबैमा फेरि पनि हार्दिक शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।